नमस्कार, बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म ज्योति पौडेल। दर्शकबिन्द, कोरोना संक्रमणले नेपालको अर्थतन्त्रको विभिन्न क्षेत्रमा असर पुर्याएको छ। नेपालका धेरै उद्योगहरू लामो समयदेखि बन्द अवस्थामा रहेका छन्। उद्योग व्यवसाय ठप्प हुँदा नेपालको अर्थतन्त्र नै सङ्कटमा परेको छ। उद्योगी, व्यवसायी, श्रमिक र सर्वसाधारणहरू यसबाट नराम्ररी प्रभावित भएका छन्। उद्योग व्यवसाय लामो समयदेखि बन्द हुँदा जनजीवन अझै कष्टकर बन्दै गएकाले उद्योगी व्यवसायीहरूले लकडाउन खुकुलो बनाउन र उद्योग व्यवसाय खोल्न सरकारसँग माग गरिरहेका थिए। व्यवसायीहरूको माग र अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै सरकारले यही वैशाख 26 गते शुक्रबारदेखि विभिन्न 44 प्रकारका उद्योगहरू खोल्ने निर्णय गरेको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। सरकारले उद्योग सञ्चालन गर्ने निर्णयको व्यवसायीहरूले स्वागत गरेका छन्। कोरोना भाइरसका कारण सरकारले चैत 11 गतेदेखि मुलुकभरि लकडाउन गरेको छ। सो समयदेखि उद्योग व्यवसायहरू सबै ठप्प थिए। उद्योग व्यवसाय लामो समयदेखि बन्द हुँदा आम मानिसहरू भोकै मर्नुपर्ने अवस्था आउने र जनजीवन झनै कष्टकर बन्ने भन्दै व्यवसायीहरूले लकडाउन खुकुलो बनाउन र उद्योग व्यवसाय खोल्न सरकारसँग माग गरिरहेका थिए। व्यवसायीहरूको माग र अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै सरकारले वैशाख 26 गतेदेखि विभिन्न 44 प्रकारका उद्योगहरू खोल्ने निर्णय गरेको हो। उद्योगीहरूले सरकारले उद्योग खोल्नु सकारात्मक भएको भन्दै उद्योग सञ्चालनका लागि सहज वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। यसअघि व्यवसायीले लकडाउनको समयभरि कर्मचारीलाई 50% मात्रै तलब दिने भन्ने माग गरेका थिए। त्यसको टुङ्गो पनि सरकारले लगाएर उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन व्यवसायीहरूले माग गरेका छन्। तर सरकारले भने यसअघि नै कर्मचारीको तलब कटौती गर्न नपाइने व्यवस्था गरेको थियो। त्यसका लागि व्यवसायीहरूलाई सहुलियत कर्जा उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारको सो निर्णय कार्यान्वयन गर्न नसक्ने व्यवसायीले बताउँदै आएका छन्। उद्योगीहरूले राज्यले अर्थतन्त्र चलायमान गर्न लकडाउन खुकुलो गरेका प्रति खुसी व्यक्त गरेका छन्। तर बजार पनि खुल्नु पर्ने उनीहरूको माग छ। सरकारले उद्योगसँग बिस्तारै मार्केटहरू पनि खोल्नु पर्ने र यसो गर्दा अर्थतन्त्र चलायमान बनाउन सजिलो हुने उनीहरूको भनाइ छ। कोरोनाका कारण लामो समय लकडाउन गर्दा अर्थतन्त्रमा निकै ठूलो प्रभाव परेको छ। अर्थतन्त्रमा थप सङ्कट आउन नदिन विश्वका अन्य मुलुकहरूले पनि लकडाउन खुकुलो गर्दै उद्योग व्यवसायहरू खोलेका छन् र नेपालमा पनि उद्योग व्यवसाय खोल्नुको विकल्प नभएको उद्योगीहरूको धारणा छ। उद्योगहरू खुल्ने तर उत्पादित सामान बिक्रीका लागि पसलहरू नखुल्दा समस्या आउन सक्ने उद्योगीहरू बताउँछन्। सरकारले अति आवश्यक उद्योगहरू खोलेपछि ती उत्पादन बेच्न पसलहरू पनि खोल्नुपर्छ र पसलहरू खोल्दा कसरी सुरक्षित रहेर खोल्ने भन्ने विषयमा सरकारले सोच्नु पर्नेछ। सरकारले बुधबार खाद्यान्न र अन्य अत्यावश्यक वस्तु उत्पादन गर्ने सहित विभिन्न 44 प्रकारका उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको हो। सरकारले खाद्यान्न उत्पादन वा प्रशोधन गर्ने उद्योगहरू, दूध तथा दुग्ध पदार्थ उत्पादन उद्योग, औषधि, सर्जिकल उत्पादन, स्वास्थ्य उपकरण तथा सामग्री उत्पादन गर्ने उद्योगहरू, खानेपानी उत्पादन नगर्ने उद्योगहरू, इटा उद्योग, पशुपक्षी तथा माछाको दाना र आहारा उत्पादन गर्ने उद्योग, खाने तेल तथा घिउ उद्योग, चिनी उद्योग, चिया प्रशोधन उद्योग, एलपीजी ग्यास उद्योग लगायतका उद्योग खोल्ने निर्णय गरेको थियो। त्यसैगरी सरकारले प्याकेजिङ सामग्री उत्पादन गर्ने उद्योग, कफी उद्योग, पाउरोटी, बिस्कुट, नुडल्स तथा तयारी चाउचाउ उद्योग, मसला उद्योग, अलैँची र अदुवा प्रशोधन उद्योग, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, गाईबस्तु पालन उद्योग, धान चामल र चिउरा उद्योग, दाल उद्योग, पशु औषधि र कीटनाशक औषधि सम्बन्धी उद्योगहरू सञ्चालन गर्न पाउने पनि सरकारले निर्णय गरेको छ। यता खानी तथा खनिजजन्य उद्योग, बालुवा प्रशोधन तथा क्रसर उद्योग, सिमेन्ट उद्योग, आइरन तथा स्टिल उद्योग, जीआई र प्लास्टिक पाइप र फिटिङ्स उद्योग, बिजुलीका केबल तथा विद्युत सामग्रीहरू उत्पादन गर्ने उद्योग, जुस तथा हल्का पेय पदार्थ उद्योग, प्लाइवुड र भेनियर उद्योग, विद्युत उत्पादन, विद्युत सामग्री, ट्रान्सफर्मर तथा प्रसारणसँग सम्बन्धित उद्योगहरू जस्ता पाता उद्योग पनि सञ्चालनमा आउने भएका छन्। हेभी मेसिनरी, औजार, मर्मत सम्भार, खनिजजन्य उद्योग र खानीहरू, समिल र काष्ठ उद्योग, एल्युमिनियम उद्योग, ग्रिल उद्योग, फोहोर मैला सङ्कलन तथा प्रशोधन उद्योग, ढुवानी तथा कार्गो सेवा उद्योग, मेसिनरी पार्ट पूर्जा वर्कसप उद्योग, मोटर ग्यारेज वर्कसप उद्योग, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग, सबै खाले वस्तु उत्पादन गर्ने लघु तथा घरेलु उद्योग, विशेष आर्थिक क्षेत्रमा सञ्चालित सबै खाले उद्योग र औद्योगिक क्षेत्रभित्र रहेका सबै खाले उद्योगहरू पनि खोल्ने सरकारको निर्णय छ।
दर्शकवृन्द, आज हामी वर्तमान समयमा नेपाली उद्योगले सामना गर्नु परिरहेका समस्या र ती समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर पनि कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगर। राज्य मन्त्रीज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। धन्यवाद छ तपाईलाई। कोरोना संक्रमणका कारण लामो समयदेखि उद्योग धन्दा बन्द रहँदा नेपालको उद्योग व्यवसाय क्षेत्रमा कस्तो असर परेको छ? होइन, असर त अब परेकै छ, नराम्रो असरै परेको छ। अहिले हाम्रो अर्थतन्त्र एकदमै गतिहीन भएर बसेको छ, चलायमान छैन, मुभमेन्टहरू टोटल बन्द छ। तर अर्को विकल्प पनि छैन हामीसँग। सबभन्दा पहिले हामीले हाम्रो ज्यान जोगाउनु पर्यो, नेपालीहरूको ज्यानको सुरक्षा गर्नु पर्यो, स्वास्थ्यको सुरक्षा गर्नु पर्यो। सबभन्दा प्राथमिक हाम्रो उद्देश्य यही हो। अब बिस्तारै हाम्रो यो कोरोनामा हामीले कन्ट्रोल गरेका छौँ, हामीले यसको यथास्थिति बुझिसकेका छौँ, हाम्रो टेस्टिङहरू एकदमै द्रुत गतिमा भइराखेको छ। त अब बिस्तारै हामीले यो हाम्रो आर्थिक अवस्थालाई, आर्थिक गतिविधिलाई पनि अलिकति चलायमान गर्नको लागि हामीले अब केही उद्योगहरूलाई पहिले हामीले अत्यावश्यक वस्तुहरूको उद्योगलाई मात्रै हामीले खुकुलो गरेका छौँ। अब हामी अझ आवश्यक वस्तुहरूलाई पनि हामी बिस्तारै हामीले अब गति दिँदै चलाउनको लागि हामीले आदेश दिएका छौँ। तर एउटा सेफ्टी मेजरलाई एकदमै मध्यनजर गरी जुन नर्म्स हुन्छ, स्वास्थ्य सम्बन्धी नर्म्सहरूलाई पुरा गरेर उद्योगहरू चलाउनको लागि हामीले अनुमति दिएका छौँ अहिले। हजुर, कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा गएका लाखौं युवाहरू नेपाल फर्किने सम्भावना पनि उत्तिकै छ र त्यस्तो अवस्थामा उनीहरूलाई साना तथा घरेलु उद्योगमा आकर्षित गरी उनीहरूको व्यवस्थापन गर्ने बारेमा सरकारको योजना के रहेको छ? अहिले अब हाम्रो लागि एउटा चुनौतीपूर्ण समय छ यो कोरोना, यो प्री कोरोना र पोस्ट कोरोना हाम्रो यो जुन पेन्डेमिक छ, यसपछि अब के हुन्छ, कसरी हाम्रो अर्थतन्त्र चल्छ, किनभने विश्वमा एउटा ठुलो यो गतिहीन अवस्था आउँछ, यो अर्थतन्त्रको एउटा ठुलो चाहिँ समस्याको वातावरण हुन्छ, बेरोजगारी अझै बढ्दै जान्छ। अब नेपालमा पनि भनौँ धेरै उद्योगहरू बन्द हुने अवस्थामा पनि हुन्छन्, धेरै हाम्रा नेपाली दाजुभाइहरूले रोजगारी गुमाएको हुन्छ र फेरि बाहिरबाट आउने हाम्रा नेपालीहरू धेरै आइसकेका छन्, धेरै आउने तयारीमा छन्। उनीहरू आइसकेपछि यहाँ बेरोजगार भएर बस्छन्। यस्तो अवस्थामा उनीहरूलाई अब देशमै अब 20 लाख हामी नेपालीहरूको लागि रोजगारको व्यवस्था गर्नुपर्ने एउटा चुनौतीपूर्ण काम छ। तर सरकारले एउटा ठुलो सोच बनाएको छ। अब एसएमइज र एमएसएमइज जुन हुन्छ, साना घरेलु माइक्रो लेभलका इन्डस्ट्रीहरूलाई अब बढावा दिने, कृषिसँग सम्बन्धित उद्योगहरूमा बढी बढावा दिने, निर्माण कार्यहरूलाई गति दिने, यस्ता कामहरूमा अब युवा रोजगारहरूलाई हामीले यहाँ युवा हाम्रा जनशक्तिलाई हामीले रोजगार दिने हामीले कार्यक्रम बनाएका छौँ। अब के छ भने अब परिदृश्य बदलिसकेको हुन्छ। अबको यो जुन कोरोनाको एउटा जुन यो त्रास छ, यो सिद्धिसकेपछि हाम्रो देशमा आर्थिक गतिविधिले एउटा नयाँ मोड लिएको हुन्छ। योभन्दा अगाडि हामी रेमिटेन्समा भर परेका थियौँ। बाहिरबाट आउने हाम्रा युवाहरूले पठाउने विदेशी मुद्रामा हामी भर परेका थियौँ। अब रेमिटेन्सको अवस्था रहँदैन। अबको अवस्थामा हामी देशभित्रै रोजगार उत्पादन गर्नुपर्छ। हामीले निर्यातजन्य उद्योगहरूलाई पनि बढावा दिनुपर्ने हुन्छ, किनभने अब विदेशी मुद्राको बिस्तारै अभाव हुँदै जान्छ, रेमिटेन्स घट्दै जान्छ, विदेशी मुद्राको अभाव हुँदै जान्छ। त हामीले अब आयातलाई प्रतिस्थापन गर्ने निर्यात उद्योग र यहाँबाट बाहिर जान सक्ने उद्योगहरूलाई हामीले बढी बढावा दिनुपर्छ। त्यसको लागि सरकारले काम सुरु गरिसकेका छ र अब यो नीति कार्यक्रम र नयाँ बजेट आउने अहिले समय छ र यसमा पनि सरकारले धेरै कुराहरूलाई अहिले एड्रेस गर्नेछ। त यस्तो अवस्थामा चाहिँ रोजगारी पनि दिने, निर्यात पनि गर्ने, आयातलाई पनि प्रतिस्थापन गर्ने, स्वदेशी उद्योगहरूलाई पनि संरक्षण र सम्वर्धन गर्ने, यो सबै हाम्रो अहिले आधारभूत हाम्रो उद्देश्य छ। हामीले उद्योग धन्दालाई बचाउनु पर्यो, हामीले यहाँका युवाहरूलाई रोजगार दिनु पर्यो, बन्द भएका सिक युनिटहरू जुन छन्, रुग्ण उद्योगहरू छन्, तिनीहरूलाई पुनर्सञ्चालन गर्नु पर्यो। सरकारका पनि संस्थानहरू
धेरै संस्थानहरू अहिले घाटामा गइराखेका संस्थानहरू, बन्द भइसकेका संस्थानहरूलाई पनि पुनः चलाउनु पर्यो, जसबाट कि रोजगारीको सृजना हुन्छ। यो हजुर अवस्थामा हामीले उतातिर लागिरहेछौँ र केही समयभित्रै हामीले केही उत्पादनहरूमा आत्मनिर्भर हुने पनि हामीले अवस्थाको सृजना गर्दैछौँ। खास गरेर कृषिमा आत्मनिर्भर भयौँ भने धेरै युवाहरूलाई रोजगारी दिन सकिन्छ, किनभने कृषि प्रधान देश हो नेपाल र हाम्रो धेरै कृषिको खाद्यान्नहरू हाम्रो अहिले बाहिरबाट आयात भइराखेको छ। त्यो हजुर आयातलाई हामी प्रतिस्थापन गर्दै हामी नै उत्पादन गर्ने, हामी आत्मनिर्भर हुने र निर्यात गर्न सक्ने अवस्था आयो भने हामी यो देश लाई हामी आर्थिक रूपमा समृद्ध गर्न हामीलाई धेरै टाइम लाग्दैन, रोजगारको सृजना पनि गर्न सकिन्छ। यस्तो हजुर अवस्थामा चाहिँ हामी कृषिलाई हामीले प्राथमिकता दिएर हामी अगाडि बढ्छौँ। सरकारले हिजोदेखि निश्चित मापदण्ड अपनाएर कतिपय उद्योगहरू सञ्चालन गर्ने निर्णय गरेको छ र यस्तो अवस्थामा मापदण्ड पुरा गरी ती सबै उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आउने कतिको सम्भावना छ? हेर्नुहोस्, अब बिस्तारै बिस्तारै उद्योगहरू सञ्चालनमा आउँदै जान्छन्। धेरै उद्योगीहरूले हामीसँग सम्पर्क गरेकै थिए कि हाम्रो उद्योग पनि चलाउन दिनुहोस् भनेर। त्यही आधारमा अहिले नेगेटिभ लिस्टमा परेका, नकारात्मक सूचीमा परेका बाहेक उद्योगहरूलाई अहिले चलाउने अनुमति सरकारले दिएको छ हजुर र त्यसमा पनि अब सबै उद्योगहरू पूर्ण क्षमतामा चल्न सक्दैन, किनभने धेरैसँग अहिले कच्चा माल छैन। झन्डै 2 महिनादेखि जुन यो लकडाउनको अवस्था छ, त हजुर बाहिरबाट आउने कच्चा मालहरू आउन सकेको छैन। लेबरहरू पनि टाढा टाढा बस्ने भएको हुनाले लेबरहरू पनि पुग्न सक्ने अवस्था पनि हुँदैन। पुँजीको पनि अभाव उद्योगीहरूसँग भएको हुन्छ। फेरि उत्पादन भइसकेको सामानलाई बजारमा बिक्री वितरण गराउनको लागि बजार खुल्नुपर्ने अवस्था पनि आउँछ। हजुर निर्यात गर्नको लागि अहिले यहाँबाट केही साधन पनि हुँदैन। यस्तो अवस्थामा सम्पूर्ण उद्योगहरू चल्न सक्दैन, हामीले जुन जुन उद्योगलाई अनुमति दिइसकेका छौँ। र चल्ने उद्योगहरू पनि पूर्ण क्षमतामा चल्न सक्दैन। 3 सिफ्ट चल्ने उद्योग वर्षको 1 सिफ्ट पनि चलाउन सक्यो भने पनि एउटा चाहिँ एउटा प्रभावकारी एउटा कदम मान्दछौँ हामी यसलाई। त हजुर यस्तो अवस्थामा चाहिँ सम्पूर्ण उद्योग त चल्न सक्दैन, तर हामीले जुन किसिमको वातावरण बनाउने कोसिस गर्दैछौँ, यो स्वास्थ्यको नर्म्सहरू पुरा गरेर सम्पूर्ण उद्योग र पूर्ण क्षमतामा तपाईँहरू चलाउनुहोस् भनेर हामीले उद्योगीहरूलाई आह्वान गरेका छौँ। हजुर बजारसम्म माल पुर्याइदिने व्यवस्था पनि, ट्रान्सपोर्टेसनको व्यवस्थाहरू पनि सरकारले अनुमति दिने काम गरिसकेको छ। अब हजुर पास सिस्टम नभए तापनि एउटा समय तोकिदिएको हुन्छ, रातभरि तपाईँहरू ट्रान्सपोर्टेसन गर्न सक्नुहुन्छ। निर्माण सामग्रीदेखि लिएर अत्यावश्यक सामग्रीहरू रातभरि चलाउन सक्यो भने चाहिँ हाइवेहरूलाई हामीले रोकेका हुँदैनौँ, हाइवेहरूमा चाहिँ हजुर ट्रान्सपोर्टेसन गर्न सकिन्छ। त्यस्तो अवस्था छ अहिले। सरकारले 1 महिनाको अन्तरालमा 2वटा राहतका प्याकेज ल्याए पनि यसले उद्योगी र व्यवसायको समस्यालाई ठोस रूपमा सम्बोधन नगरेको गुनासो रहेको छ। यसमा यहाँको धारणा के छ? हेर्नुहोस्, सरकारले राहत प्याकेजहरू सम्पूर्ण रूपमा अहिलेसम्म ल्याएको छैन, किनभने अब यो कोभिड-19 को यो जुन सङ्क्रमणको महामारीको अवस्था छ, यो कति हजुर महिनासम्म लम्बिन्छ, कति समयसम्म जान्छ। अहिले पनि जुन हाम्रा पश्चिमी देशहरू छ, अमेरिका छ, भारत छ, त्यहाँ यसको सङ्क्रमणको अवस्था बढ्दो स्तरमा छ, डरलाग्दो अवस्थामा छ। नेपालमा पनि सङ्क्रमण बढी नै राखेका हुन्छन्, डे बाई डे केही न केही बढेकै छ। हालाकि हामीहरू अहिलेसम्म सेफ छौँ। यहाँ अहिलेसम्म यहाँ मृत्यु भएको छैन एकजनाको पनि, र अहिलेसम्म भेन्टिलेटरमा गएको पनि हामीसँग अहिलेसम्म त्यस्तो समाचार आएको छैन एकजना पेसेन्ट पनि। तर पनि यो कति लामो जाने हो, जबसम्म भारतमा यो पुरा निर्मूल हुँदैन तबसम्म हामी पनि ढुक्क हुने अवस्था छैन। यस्तो अवस्थामा चाहिँ सरकारले अब एकैचोटि सबै पेकेज ल्याउन सक्दैन। सरकार पनि सीमित स्रोत साधन छ, तर पनि सरकारले अहिले चाहिँ ट्याक्सहरूको म्याद बढाइदिएछ। उद्योगी, व्यवसायी, साना उद्योगी, ठुला उद्योगी जस्तासुकै भए पनि उनीहरूले तिर्नुपर्ने ट्याक्सको म्याद अहिले बढाउँदै चाहिँ 1 महिना बढाएको छ, अझ 1 महिना बढाउने अहिले होमवर्क भइराखेको छ। त्यस्तै ब्याङ्कहरूलाई पनि ब्याजमा केही मिना गर्ने ब्याजको दरमा, त्यसपछि ब्याज पनि 3 महिना पछि बुझाउँदा हुन्छ र रिन्युहरू पनि गर्न सकिन्छ। बिजुलीको बिलको पैसा पनि पछि बुझाउन एउटा सरकारले प्रभावकारी चाहिँ प्याकेज उद्योगी व्यवसायलाई दिएको छ। श्रमिकहरूलाई पनि तुरन्तै सबै पैसा दिनु नपर्ने अवस्था छ। अहिले 50% अहिलेलाई चाहिँ 50% विगत महिनाको तिरे पुग्छ भनेर सरकारले एउटा यो निर्णय पनि ल्याएको छ। यो बाहेक अब यसबाट पर्ने जुन नकारात्मक प्रभावहरू जुन हुँदै जान्छ उद्योग व्यवसाय, किनभने देशलाई समृद्ध गर्नलाई र देशमा रोजगारी बढाउनको लागि
आर्थिक क्षेत्रको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। यस्तो अवस्थामा निजी क्षेत्रका कुराहरू हामी सुनिराखेका छौँ। निजी क्षेत्रहरूले हामीसँग अनुरोध गरेका समस्याहरूमा हामी छलफल गर्दै गएका छौँ र सरकारले उनीहरूलाई राहतको ठुल्ठुलो प्याकेजहरू दिने व्यवस्था गरिराखेको छ र एकैचोटि त्यो प्याकेज किन ल्याउन सकिँदैन भने अब यो कति समयसम्म जाने हो, यसको प्रभाव कहाँ कहाँ पर्छ, कुन कुन क्षेत्रमा पर्छ, सबभन्दा बढी कुन क्षेत्रमा यसको प्रभाव पर्छ, कुन उद्योग धन्दाहरू बन्द हुने अवस्थामा आइसकेका हुन्छन्। यस्तो यो सब हेरेर त्यो उद्योग व्यवसायको मूल्याङ्कन गरेर सरकारले सम्पूर्ण रूपमा राहत प्याकेज ल्याउनेवाला छ। तर अहिले हामीले राहत प्याकेजमा धेरै किसिमका राहत दिइसकेका छौँ। उद्योगीहरूले यो कुरा मान्नै पर्ने हुन्छ कि राहत हामीले पाएका छौँ, नपाएको होइन। तर राहतमा अब क्याटेगोरी वाइज अब राहत दिने पनि एउटा सरकारले होमवर्क गरिराखेको छ अहिले। हजुर, सरकारले लकडाउनको अवस्थामा उद्योगहरू बन्द रहे पनि उद्योगीहरूले श्रमिकहरूलाई चैत महिनाको पुरै र वैशाख महिनाको आधा पारिश्रमिक दिनुपर्ने निर्णय गरे तापनि उद्योगीहरूले 50% मात्रै पारिश्रमिक दिन सक्ने कुरा जनाएका छन् र यस विषयमा सरकारले कसरी लिएको छ? होइन, सरकारले उद्योगीहरूको पनि अहिले भूमिका के हुनुपर्छ, उद्योगीहरू कतिको समस्यामा छ, यो कुरामा अहिले हामीले छानबिन गरिरहेछौँ। यसमा हामीले होमवर्क गरिराखेको हुन्छौँ। अब लेबरहरू पनि अहिले घरमा बसिकन उनीहरू त दैनिक मजदुरी गरेर खाने श्रमिकहरू हुन्छन्। उनीहरूलाई पनि अप्ठ्यारो नहोस्, उनीहरूलाई पनि खानलाई चाहिँ पुगोस्, भोको सुत्नु नपरोस्, आफ्नो परिवार पनि पाल्नु पर्यो। अहिले सबभन्दा बढी आवश्यकता छ हाम्रो 2 छाक चाहिँ खानलाई चाहिँ जुटाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा उनीहरू पनि समस्यामा नपरोस्, उद्योग व्यवसाय पनि समस्यामा नपरोस्, सरकारले सबै क्षेत्रलाई सन्तुलित अवस्थामा चाहिँ व्यवस्था गर्ने एउटा गृह कार्य गरिराखेको छ र छिटो नै यो गृह कार्य पनि अहिले सामने आउनेवाला छ। यसमा चाहिँ श्रमिकदेखि लिएर उद्योगी व्यवसायीदेखि लिएर हरेक क्षेत्रलाई राहत हुने गरी सरकारले केही प्याकेजहरू ल्याउँदैछन् अहिले। हजुर मन्त्रीज्यू, यो उद्योगहरूले हाल भोग्नु परेको समस्यालाई न्यूनीकरण गर्न सरकारले थप कस्ता राहतका प्याकेज ल्याउँदैछ? मैले अघि भनिसकेँ, राहतका प्याकेजहरू क्रमशः आउँछन्। अहिले एकैचोटि सबै प्याकेज आउँदैनन्। अब ब्याङ्कबाट ब्याज दर घटाउने, रिफाइनेन्सिङको व्यवस्था गरिदिने, ब्याङ्कलाई बुझाउनु पर्ने विभिन्न किसिमका ब्याज र मूल रकमहरू पनि केही समयको लागि स्थगित गर्ने काम सरकारले गरेको छ। बिजुलीको बिलहरूको पेमेन्ट पनि पछि गर्न र बिजुलीमा पनि राहत दिने काम पनि गरेको छ। डिमान्ड मिटरको पनि एउटा माग आएको छ। डिमान्ड मिटरको अहिले 4 महिना 6 महिनासम्म पैसा तिर्नु नपर्ने परोस् भनेर एउटा यो माग पनि उद्योगी व्यवसायीबाट आएको छ। त्यसमा पनि छलफल हुँदैछ अहिले। र बिजुलीको बिलमा पनि अहिले हाम्रो ऊर्जा मन्त्रालयले अहिले बिजुलीको बिलमा पनि धेरै कमी ल्याएको छ। बिजुलीको दरमा पनि धेरै कमी ल्याएको छ। यो बाहेक अब उद्योगहरूलाई पनि राम्रोसँग चलाउन सक्ने एउटा वातावरणको लागि पनि उद्योगहरूले आह्वान गरेका छ। त्यो वातावरण मिलाइदिने र त्यो वातावरण, त्यो उद्योगहरू चलिसकेपछि त्यसका उत्पादनहरू बजारसम्म पुर्याइदिन सक्ने वातावरण पनि सरकारले मिलाउने काम गरिराखेको छ। अब धेरै बेरसम्म बजारहरू खोल्यौँ भने फेरि भिडभाड हुन्छ, फेरि यो लकडाउनको अवस्था रहँदैन। अहिले पनि हामी सङ्क्रमणको डरबाट हामी पछाडि छैनौँ। सङ्क्रमणको भय अझ पनि हाम्रो देशमा मौजुद छ। यस्तो अवस्थामा लकडाउनको अवस्था कायम राख्दै घर घरमा पनि सामानहरू पुर्याउने, घर घरमा खाद्य सामग्रीहरू पुर्याउने एउटा वितरण व्यवस्था सरकारले गरिराखेको छ। विभिन्न व्यवसायीहरूलाई अहिले अनलाइन होम डेलिभरीको व्यवस्था गरिदिएको छ। ठुल्ठुला स्टोरहरूलाई खोल्ने व्यवस्था पनि सरकारले गराएको छ। यस किसिमले जनता पनि मार्कामा नपरोस्, व्यवसायी पनि मार्कामा नपरोस्, श्रमिकहरू र तल्लो विपन्न वर्गका व्यक्तिहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मर्कामा नपरोस्, सरकारले यस्तो कामहरू गर्दैछन्। यस्तो अवस्थामा अहिले अब विपन्न वर्ग पनि अहिले काम गर्न जाने अवस्थामा हुँदैनन्। दैनिक मजदुरी गर्ने, दैनिक ज्यालादारीबाट काम गर्ने, निर्माणको काममा दैनिक खट्ने श्रमिकहरू, लेबरहरू, कुल्लीहरू, रिक्सा चलाउने, ठेला चलाउने यस्ता व्यक्तिहरूलाई अहिले धेरै गाह्रो अवस्था भएको छ। त्यो अध्ययन हामीले गरेका छौँ र विपन्न वर्गसम्म राहत पुर्याउने काम हामी स्थानीय निकाय र हामी प्रदेश सरकारहरूसँग समन्वय गरेर हामी टोलमा, गाउँमा, घरमा गएर हामी तिनीहरूको लगत लिएर त्यहाँ राहत सामग्रीहरू पुर्याउने, तयारी खाना पुर्याउने त्यो काम हामीले गरिरहेका छौँ। औषधिहरूसम्मको व्यवस्था पनि हामी घरमा पुर्याउने काम गरिराखेका छौँ। यो खालि महानगरमा मात्रै होइन, हामी गाउँमा, दुर्गम क्षेत्रमा, पहाडमा, देहातमा
हामी हरेक टोलमा हामीले यो काम गरेका छौँ र यो प्रभावकारी पनि भएको छ। चारैतिरबाट जुन हामीलाई फिडब्याक आइरहेछ, रिपोर्ट आइरहेछ, राहत बाँड्ने काममा हामीलाई विभिन्न सङ्घ संस्थाहरू, विभिन्न एनजिओ आइएनजिओहरू, मानव अधिकारवादीहरूले पनि हामीलाई सहयोग गरेको हुनाले हामी स्थानीय तहको सरकारसँग समन्वय गरेर हामीले यो राहत बाँड्ने कामहरू गरिराखेका छौँ। आगामी दिनमा सरकारले निजी क्षेत्रसँग कसरी समन्वय गरेर जाँदैछ त? अब हामी निजी क्षेत्रसँग, निजी क्षेत्रका छाता सङ्गठनहरूसँग हाम्रो निरन्तर हाम्रो वार्ता भइराखेको छ, निरन्तर छलफल भइराखेको छ। उनीहरूले हामीलाई सुझाव दिइराखेका छन्। निजी क्षेत्र पनि अब देशको समृद्धिको लागि र देशमा रोजगारी दिनको लागि उनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरूसँग हामी समन्वय गरेर उनीहरूको सल्लाह अनुसार हामी अहिलेको नीति कार्यक्रम र बजेटमा पनि उनीहरूको मागलाई पनि हामीले एड्रेस गर्ने हामीले प्रयास गरिराखेका छौँ। निजी क्षेत्रहरूको अहिलेको अब माग, अब निर्यातमुखी उद्योगहरूलाई बढी बढावा दिने, सिक युनिटहरूलाई सरकारले अब विशेष किसिमको सहुलियत दिएर अगाडि बढाउन कुरा गरेका छ। त्यो बाहेक अब भन्सार दरबन्दीहरूमा पनि हाम्रो लोकल इन्डस्ट्रीहरू, जुन डोमेस्टिक इन्डस्ट्रीहरू हुन्छन्, स्थानीय उद्योगहरूलाई प्रोत्साहन दिनको लागि ट्याक्स र भन्सार दरबन्दीहरूमा पनि कमी गरेर हामी स्वदेशी उद्योगहरूलाई हामी आत्मनिर्भर बनाउन सक्ने अवस्थामा हामी ल्याउँछौँ। र केही उद्योगहरू जो आत्मनिर्भर भइसकेका छ, सिमेन्ट उद्योग, जुत्ता चप्पल उद्योग, त्यस्ता अन्य धेरै उद्योगहरू अहिले आत्मनिर्भर भइसकेका छ। त्यस्ता उद्योगलाई संरक्षण दिनको लागि बाहिरबाट आउने सामानहरूमा बन्देज लगाउने या तिनीहरूको ड्युटी जुन छ, भन्सारको दरबन्दी चाहिँ धेरै हाई गरिदिने र तिनीहरूलाई एक्सपोर्ट गर्ने वातावरण, यहाँबाट निर्यात गर्ने वातावरण दिने काम पनि सरकारले गर्दैछ। अब यसो समग्रमा हेर्दाखेरि सरकारले निजी क्षेत्रका कुराहरूलाई धेरै हदसम्म एड्रेस गरेर यो देशमा आर्थिक गतिविधिलाई बढीभन्दा बढी चलायमान बनाउनको लागि र बढीभन्दा बढी रोजगारी सिर्जना दिनको लागि सरकार सतर्क छ, सरकार छलफलमा केन्द्रित छ र सरकारले धेरै निर्णयहरू लिइसकेका छ र धेरै निर्णयहरू पनि लिन पनि हामीले गृह कार्य गरिराखेका छौँ। सरकारले उद्योगको सम्वर्धन गर्न आगामी बजेटमा कस्ता कुरालाई प्राथमिकता दिँदैछ? मैले अघि भनिसकेँ, सरकारले अब निर्यातजन्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई पनि बढावा दिन्छ र अत्यावश्यक वस्तुहरू उत्पादन गर्ने स्वदेशी उद्योगहरूलाई आत्मनिर्भर बनाउनतिर सरकार अग्रसर हुन्छ। त्यस्ता उद्योगहरूलाई आफ्नो उत्पादन बढाएर देशमै खपत गराउने व्यवस्था गराइदिने, देशमै उपलब्ध कच्चा पदार्थहरूबाट उत्पादन गर्ने उद्योगहरूलाई बढी बढावा दिने, फुड प्रोसेसिङका उद्योगहरूलाई, फ्रुट्स प्रोसेसिङका उद्योगहरूलाई पनि बढावा दिन सरकारले उनीहरूलाई वातावरण मिलाइदिएको हुन्छ। र खास गरेर जुन साना मझौला र यो घरेलु उद्योगहरू हुन्छ, माइक्रो इन्डस्ट्रिजहरू हुन्छ, तिनीहरूको लागि अहिले सरकारले औद्योगिक ग्रामको इन्डस्ट्रियल भिलेजको व्यवस्था गरेका छ। त्यस्तो औद्योगिक ग्रामहरू हामी देशका सम्पूर्ण जति पनि 700-800 स्थानीय तहहरूमा, हरेक तहमा हामीले यो औद्योगिक ग्रामको व्यवस्था अहिले गरेका छौँ। हामीले प्रोभिन्स गभर्मेन्ट, यो प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको तिनै सरकारको संयुक्त यो एउटा संयुक्त कार्यक्रममा यो चाहिँ समावेश भइसकेको छ। यसको लागि अहिलेसम्म हामीले 50-60 वटा औद्योगिक ग्रामको हामीले पुँजी निकासा गरिसकेका छौँ। जग्गाहरूको खोजी भएर त्यहाँ निर्माण काम सुरु भइसकेको छ। अरूमा चाहिँ डिपिआरको काम हुँदैछ। यसमा के हुन्छ भने साना साना घरेलु उद्योगहरू, बाहिरबाट आएका हाम्रा युवाहरू जो बेरोजगार भएर बस्ने अवस्था आएको छ, उनीहरूले आफ्नो सिप, आफ्नो कला र उनीहरूसँग भएको जे पनि इन्फ्रास्ट्रक्चर छ त्यसले उनीहरू साना साना उद्योगहरू सञ्चालन गर्छ। सङ्गठित रूपमा त्यो क्षेत्रमा, त्यो औद्योगिक ग्राममा उनीहरूले आफ्नो उत्पादन गरेर त्यो वस्तुहरूलाई सङ्गठित रूपमा बजारमा बिक्री वितरण गरिदिने काम हाम्रो मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत एउटा टिपिसी औद्योगिक प्रवर्धन केन्द्र छ। त्यो औद्योगिक प्रवर्धन केन्द्रबाट उनीहरूलाई बजारसम्म पहुँच गराइदिने काम पनि सरकारले गर्दैछ। हवस् त राज्य मन्त्रीज्यू, समय र जानकारीको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद छ। नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड। उहाँले हाल उद्योग क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्न सरकारले विशेष कार्यक्रम ल्याउने र निजी क्षेत्रसँग पनि समन्वय गर्दै जाने कुरा
प्रश्न पार्नुभयो। दर्शकबिन, सरकारले लकडाउनको अवधिमा बन्द भएका उद्योग र व्यवसाय र मजदुरलाई लक्षित गर्दै दोस्रो प्याकेज ल्याएको छ र बन्द रहेका उद्योगका मजदुरलाई तलब दिन बैंक तथा वित्तीय संस्थाबाट सहुलियत दरमा कर्जा दिने निर्णय गरेको छ। सरकारले बन्द भएको उद्योगले चैत महिनाको पुरै तलब र वैशाख महिनामा आधा तलब दिनुपर्ने र बाँकी तलब भने उद्योग सञ्चालन भएपछि दिनुपर्ने निर्णय गरेको छ। यसैसँग सम्बन्धित एक रिपोर्ट। सरकारले लकडाउनको अवधिमा बन्द भएका उद्योग र व्यवसाय र मजदुरलाई लक्षित गर्दै दोस्रो प्याकेज ल्याएको छ। बन्द रहेका उद्योगका मजदुरलाई तलब दिन बैंक तथा वित्तीय संस्थाबाट सहुलियत दरमा कर्जा दिने निर्णय गत वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले गरेको हो। सरकारले बन्द भएको उद्योगले चैत महिनाको पुरै तलब र वैशाख महिनामा आधारभूत तलब दिनुपर्ने र बाँकी तलब भने उद्योग सञ्चालन भएपछि दिनुपर्ने निर्णय गरेको छ। उद्योगीहरूलाई तरलताको अभाव भएमा बैंक तथा वित्तीय संस्था मार्फत सहुलियत दरमा कर्जा उपलब्ध गराउने र यसमा पुनर्कर्जा उपलब्ध गराउन सक्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गर्ने सरकारको निर्णय छ। यस्तै असङ्गठित क्षेत्रका दैनिक ज्यालादारी श्रमिकलाई स्थानीय तह, प्रदेश, सङ्घीय सरकारबाट सम्पादन हुने सार्वजनिक काममा लगाइनेछ। यसरी काम वा श्रम गराउँदा उनीहरूको ज्याला नगद वा खाद्यान्नका रूपमा दिने मन्त्री परिषदले निर्णय गरेको छ। लकडाउनको अवधिमा काम गर्न नचाहने व्यक्ति राहत माग गर्न आएमा काममा आउने व्यक्तिले पाएको पारिश्रमिकको 25%ले हुन आउने रकम बराबरको खाद्यान्न मात्र उपलब्ध गराउने सरकारको निर्णय छ। सरकारले 2077 वैशाख महिनाको तलबको 50% सम्बन्धित उद्योगले उपलब्ध गराउनु पर्ने निर्णय गरेको छ। बाँकी 50% तलब वा ज्याला भुक्तानी गर्न आवश्यक पर्ने रकम अभाव भएमा त्यस्ता उद्योगी र व्यवसायीलाई सोही प्रयोजनका लागि बैंक तथा वित्तीय संस्थाबाट सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। यो प्रयोजनका लागि नेपाल राष्ट्र बैंकले पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइने निर्णय सरकारले गरेको छ। लकडाउनका कारण तरलताको अभाव भई तलब एवं ज्याला भुक्तानी गर्न असमर्थ भएका ठूला उद्योग प्रतिष्ठानहरूलाई सोही प्रयोजनका लागि उपयुक्त धितोली सहुलियतपूर्ण कर्जा दिने व्यवस्था मिलाइने निर्णय सरकारले गरेको छ। यसरी कर्जाको सुविधा माग गर्ने उद्योग प्रतिष्ठानले 2076 पुस महिनामा सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा पेश गरेको पारिश्रमिक भुक्तानीको स्रोतमा करकट्टी गरेको आगामी करको विवरण पेश गर्नुपर्ने सरकारले निर्णय गरेको छ। यस्तै रोजगारदाताले वैशाख र जेठ महिनाको सामाजिक सुरक्षा कोषको रकम तिर्नुपर्ने सरकारले निर्णय गरेको छ। दर्शकबिन्द, आज हामी वर्तमान समयमा नेपाली उद्योगले सामना गर्नु परिरहेका समस्याहरू र ती समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर पनि कुराकानी गर्दैछौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल। कमलेश अग्रवालज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। धन्यवाद। लकडाउनको कारण लामो समयदेखि उद्योग धन्दा बन्द रहँदा नेपालको उद्योग व्यवसाय क्षेत्रमा कस्तो असर परेको छ? यो 2020 को प्रारम्भदेखि नै कोभिड-19 को प्रभावले विश्व नै आतंकित तथा भयग्रस्त भएको छ। हजुर, विश्व अर्थतन्त्र नै तहस-नहस छ। विश्वका अधिकांश सहरहरू, बजारहरू सबै लकडाउनमा भइरहेका छन्। हजुर, धेरैजनाको 2.5 लाख जतिको मृत्यु पनि भइसकेको छ। 40 लाख जति संक्रमित भएको अहिलेको अवस्थामा यो हामी कहाँ पनि चैत्र 11 गतेदेखि नेपालमा पनि पूर्ण लकडाउन भइराखेको छ। यो झन्डै 1.5 महिना भइसक्यो। यसमा सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प भएको यस्तो अवस्थामा हाम्रो अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्ने क्षेत्रहरू जस्तो पर्यटन क्षेत्र 3%, उद्योग क्षेत्र 6%, थोक तथा खुद्रा व्यापार क्षेत्र 15%, यातायात र सञ्चार जुन 7% को त्यसमा यातायात क्षेत्र, यी सबै अत्यन्त ऋणात्मकमा गइसकेका छन्। अब त्यसमा पनि अब 27% को कृषि क्षेत्र, अन्य क्षेत्रहरू नकारात्मक अवस्थामा छन्। तर अब यो लकडाउन
को लङ्गेटिभिटी कतिसम्म जाने हो अहिलेसम्म पनि हामी अन्यलमा छौँ। हजुर त्यसले गर्दाखेरि अब जति लामो यो लकडाउनको परिस्थिति सृजना हुँदैछ त्यति नै अर्थतन्त्र हामी धराशायी भइरहेकै पाउँछौँ भन्नुहोस् है। एकातर्फ भनौँ न अब चैत्र 11 गतेदेखि सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प भएका छन् भने उद्योगी व्यवसायी सम्पूर्ण निजी क्षेत्रको ब्याङ्क तथा ब्याज भनौँ न त्यसको मिटरमा त लकडाउन भएको छैन। तिनीहरू त त्यही 24 घण्टा चल्ने हिसाबले चलिरहेका छन्। हजुर कर्मचारी श्रमिकहरूको तलबको दायित्व पनि त्यही हिसाबले बढिरहेको छ। अन्य उद्योगी व्यवसायीहरूका फिक्स खर्चहरू जस्तै तपाईँको विद्युतको डिमान्डको मिटरहरू या अन्य कसैले भाडाहरूमा लिएका छन् भने सम्पूर्ण खर्चहरू ती चलायमान नै भइरहेका छन् क्या। आम्दानी जति सबै लकडाउनमा छन्, खर्च जति चाहिँ मेजर खर्चहरू चाहिँ चलायमानमा भइरहेका छन् तपाईँको। र सबभन्दा ठुलो यसमा समस्या के छ भने हाम्रो अर्थतन्त्र तपाईँको क्रेडिट ओरिएन्टेड इकोनोमीमा निर्भर छ। हजुर अब सबै भनौँ न बजारमा बिना कुनै कोलेट्रल निजी क्षेत्रका उद्योग व्यवसायीहरूले बाँकीमा दिइरहेको हुन्छ। अब अहिले त्यो असुली पनि ठप्प छ हेर्नुहोस् है। भनौँ न लिक्विडिटीको यसको अर्थ यहाँलाई भन्नु कि लिक्विडिटीको धेरै ठुलो समस्या सृजना भएको छ तपाईँको। त्यसर्थ यो अवस्थामा अब अहिलेसम्म निजी क्षेत्रको प्रतिदिनको हिसाबले अब यहाँले भने जस्तै नोक्सान मैले आफ्नो विश्लेषण गर्ने अनुसार झन्डै 2 अरबभन्दा पनि बढीको प्रतिदिनको नोक्सान भइरहेछ। यसमा 45% त खालि ब्याङ्क ब्याजै छ तपाईँको निजी क्षेत्रले बुझाउनु पर्ने 90 करोड प्रतिदिनको एउटा अनुमानित मैले यहाँलाई बताएको हो फिगर। त्यसै प्रकारले झन्डै हाम्रो 35% 70 करोड भन्दा पनि केही बढी नै होला त्यो यो कर्मचारीहरूको तलबको दायित्व सृजना भएको देखिन्छ। बाँकी भनेका अन्य स्थायी खर्चहरू यसले गर्दाखेरि त अब यसैबाट अनुमान गर्न सकिन्छ कि अहिलेको अवस्थामा निजी क्षेत्रको कति पीडित भएर बसेको छ। हजुर सरकारले हिजोदेखि निश्चित मापदण्ड अपनाएर कतिपय उद्योगहरू सञ्चालन गर्ने निर्णय गरेको छ र यस्तो अवस्थामा यहाँहरूले कसरी उद्योग सञ्चालन गर्दै हुनुहुन्छ? हेर्नुहोस् लामो समयको लकडाउन पछि सरकारले यो जुन निर्णय गरेको छ हिजोदेखि यो 42 उद्योगहरूलाई यो पनि निजी क्षेत्रकै माग हो हेर्नुहोस् है। लामो समयको लकडाउन पछि यो निर्णयलाई पनि हामीले त्यति सकारात्मक रूपमा नै लिएका छौँ। तर यति लामो लकडाउन भएपछि र अहिलेको वर्तमान अन्य क्षेत्र लकडाउन भएको अवस्थामा उद्योगहरू सञ्चालन गर्न त्यति सहजता भइरहेको छैन तपाईँको। जस्तो भनौँ न सबभन्दा ठुलो समस्या भनेको अब 1.5 महिनासम्म सबै मसिनहरू कम्प्लिटली लकडाउन भइसकेपछि यसको तपाईँको यसलाई ओभरवेलिङ गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। कति मेसिनहरूको के अवस्था छ सबै अब निजी क्षेत्र पहिला त आफ्नो मेसिनहरूलाई सुरक्षित त गर्नु पर्यो, अपरेसन लायक योग्यता बनाउनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो है। त्यसपछि तपाईँको अर्को समस्या भनेको त्यो उद्योग क्षेत्रमा पुग्नलाई श्रमिकहरूलाई कर्मचारीहरूलाई र उद्योगी स्वयं आफैलाई पनि अहिले अलिकति समस्याको सृजना छ है। अब स्थानीय निकायसँग समन्वय गरेर र गृह मन्त्रालयको समन्वयसँग त्यो पास जुन सरकारले निर्णय गरेर एउटा उद्योगकै पासलाई मान्यता दिने उद्योगले एउटा लेटर हेडमा जारी गरेको पास त्यसमा पनि अहिले धेरै ठाउँमा कन्फ्युजन सृजना भइरहेछ क्या। त्यो पनि एउटा आफूमा फेरि अब यो श्रमिकहरूलाई सबै श्रमिकहरू पनि धेरै जसो स्केटर्ड भइसकेका छन् क्या। बाहिरबाट आएका श्रमिकहरू आफ्नो जिल्लामा पुगिसकेका छन् हेर्नुहोस्। त्यो श्रमिकहरूलाई जुटाउन पनि अहिलेको अवस्थामा आफैमा चुनौतीपूर्ण हो। त्यसपछि सरकार अब अहिलेको महामारीको बेलामा सबभन्दा पहिला त जीवन रक्षा गर्नु पर्यो, त्यसपछि जीविकोपार्जनको कुरा सेकेन्ड प्रायोरिटीमा आउँछ। अब यस्तो अवस्थामा श्रमिकहरूलाई पनि एउटा सुरक्षित वातावरण जुन एउटा सरकारले पनि नर्म्स दिएको छ र त्यो अहिलेको बेलामा उद्योगी व्यवसायीको पनि दायित्व हो कि कसरी हामी सुरक्षित तरिकाले श्रमिकहरूसँग हामी यो उत्पादनमूलक कार्यमा उपयोग गर्न सक्छौँ। त्यो पनि त्यसमा पनि केही समय लाग्ने देखिएको छ सबै व्यवस्था गर्नलाई। सबभन्दा ठुलो समस्या भनेको के हो भने धेरै उद्योगहरू चाहे काठमाडौँ उपत्यकामा र धेरै सबै ठाउँमा बस्ने व्यवस्था हुँदैन कि तपाईँको एसएमइजहरूमा बढी विशेष गरेर ठुल्ठुला उद्योगहरूले त केहीले त त्यही श्रमिकहरूलाई नै आफ्नो कारखानामा राख्ने व्यवस्था गरेको होला, धेरै जसोमा त्यो व्यवस्था हुँदैन।
अब उनीहरूलाई बस्ने खाने पिउने व्यवस्था गर्न पनि एउटा आफैमा यतिको अहिलेको अवस्थामा चुनौतीपूर्ण छ हेर्नुहोस् है। तर के छ भने उद्योगी व्यवसायहरू लागिरहेका छन् र सबभन्दा ठुलो कुरा केही उद्योगहरू भनौँ न तपाईँको उत्पादन मात्रै गरेर पनि यदि भोलि वितरण बजार भनौँ न जस्तो थोक खुद्रा तथा डिस्ट्रिब्युसन मार्केट नखोलिकन त्यो सामानहरूको बिक्री पनि कसलाई गर्ने त? डाइरेक्ट त कन्ज्युमर कहाँ उद्योगीहरू पुग्न सक्दैनन् हेर्नुहोस्। त्यसैले यो अवस्थामा यो त्यति सहज त छैन। तर के छ भने नि अब जस्तो खाद्य र अति आवश्यक वस्तुका उत्पादन गर्ने उद्योगहरू त सुरुदेखि नै आफ्नो हिसाबले चलिरहेका छन्। अब अहिलेको अन्य उद्योगहरू जुन सरकारले हिजोदेखि सञ्चालनमा ल्याउने भनेको छ त्यसमा सबै उद्योगीहरू लागि त परेका छन्। अब कतिले तपाईँको एक शिफ्ट मात्रै 8 घण्टा मात्रै चलाएर उत्पादनहरू मात्रै राख्ने त्यसमा पनि बिक्री वितरण गर्ने समस्या आफ्नो ठाउँमा छँदैछ। त्यसपछि कति उद्योगहरूमा कच्चा पदार्थको अभाव भइसक्यो। आज हामीले कच्चा पदार्थ आयात गर्ने क्षेत्रहरूमा पनि कोरोना महामारीको ठुलो प्रभाव परिसकेको छ। आज विदेशबाट आउने कच्चा पदार्थ कलकत्ता पोर्टबाट आउन नै त्यहाँ पनि धेरै दिन हामीले क्वारेन्टाइनमा राखेर मात्रै त्यो माल ल्याउन सक्छौँ। त्यसपछि त्यो ट्रान्सपोर्टको आफ्नै समस्या छ। त्यो ट्रान्सपोर्ट चलाउने ड्राइभरहरूको आफ्नै समस्याहरू छ। त्यसपछि बोर्डरबाट कस्टम क्लियर गर्न पनि आफ्नै समस्या छ। बजारमा लिक्विडिटीको समस्या भनेको आफ्नै हो। यी सबले गर्दाखेरि अवस्था त्यति सहज छैन। तापनि अलिकति यति दिनको लकडाउन पछि यसरी उद्योगहरू सञ्चालन गर्न पाउनु पनि अलिकति केही भए पनि अलिकति यसले उत्साह त दिएको छ उद्योगी व्यवसायलाई। सरकारले लकडाउनको अवस्थामा उद्योगहरू बन्द रहे पनि उद्योगहरूले श्रमिकहरूलाई चैत्र महिनाको पुरै र वैशाख महिनाको आधा पारिश्रमिक दिनुपर्ने निर्णय गरे तापनि यहाँहरूले 50% मात्रै पारिश्रमिक दिन सक्ने कुरा जनाउनु भएको छ र यसमा ट्रेड युनियनहरूको पनि असहमति रहेको छ। यसलाई कसरी समाधान गर्नुहुन्छ? होइन, अब यसको समाधान भनेको त पछि गएर सरकार ट्रेड युनियन सबै निजी क्षेत्र बसेर नै गर्ने हो हेर्नुहोस् है। उद्योगी व्यवसायले आफ्नो मार्का सरकारको समक्ष राखिसकेको छ कि हामी वैशाख महिनाको 50% भन्दा बढी दिन सक्दैनौँ भनेर हामीले एउटा संयुक्तै सबै सङ्घ संस्थाहरूको एउटा संयुक्त निवेदन अब यो बसेरै छलफल गर्नुपर्ने अवस्था छ। सबभन्दा पहिला त हामीले यो पर्ने परिस्थिति छ कि हाम्रो यो अर्थतन्त्र चलायमान हुनलाई अब कति दिन लाग्दछ। सरकारसँग हामीले विभिन्न राहत प्याकेजहरू पनि मागेका छौँ। अब अहिलेको अवस्थामा जति यो लकडाउन लम्बिँदै जान्छ त्यति यसको बढी नकारात्मक प्रभाव अर्थतन्त्रमा पर्दै जाने हो। यसकारण बारम्बार अब निजी क्षेत्रले सरकारसँग सुझाव पनि दिइरहेको छ कि हामीलाई अब जस्तो भनौँ न धेरै हाम्रो पर्यटन क्षेत्र यातायात क्षेत्र त तपाईँको एउटा त लिक्विडिटीको प्रब्लम भनौँ न तरलताकै अभाव छ सबभन्दा ठुलो। त्यसको लागि कसरी सरकारले या ब्याङ्कहरूबाट राष्ट्र ब्याङ्कले अब अस्ति 2-3टा कुराहरू आए कि 2% राहतको ब्याजको रूपमा सब्सिडाइज गर्ने भनेर। अब म्याद बढाउनुलाई त म कुनै राहत मान्दिनँ। हेर्नुहोस् अहिले लकडाउनको अवस्थामा त कसैले भुक्तानी गर्न सक्ने अवस्थै छैन। हामी अफिसै सञ्चालन गरिरहेका छैनौँ भने चाहे त्यो ब्याङ्कको ब्याज होस् चाहे ब्याङ्कको किस्ता हो चाहे सरकारको राजस्व हो त्यो म्याद बढाउनु भनेको एउटा सरकारको बाध्यता पनि हो। त्यो भनेको एउटा फेसिलिटेसन हो क्या लकडाउनलाई, त्यति हो। अब राहत प्याकेजको रूपमा जस्तो संसारका विभिन्न देशहरूले एउटा आफ्नो स्रोत हेरेर स्टिमुलस प्याकेजको घोषणा गरिरहेको हुन्छन् हेर्नुहोस् कि यो अर्थतन्त्रमा हरेक यो विश्वव्यापी यो समस्या भएकोले जसको राम्रो स्रोत छ उसले आफ्नो ड्यामेज भएको इकोनोमीलाई कसरी यसलाई रिकभर गर्ने। अब आर्थिक इकोनोमिक सिद्धान्त अनुसार 3 प्रकारले गर्न सकिन्छ हेर्नुहोस्। जुन जसको स्रोतहरू राम्रो छ उनीहरूले त एकैचोटि स्टिमुलस प्याकेजको रूपमा निजी क्षेत्रलाई प्रदान गरेर त्यो भी सेपको त्यसलाई इकोनोमिक ग्रोथ भन्छौँ क्या, एकदम फास्ट ऱ्यापिड इकोनोमिक ग्रोथ हुन्छ। त्यसले यो जति पनि ठुलो ड्यामेज गरेको छ त्यसलाई अर्लिएस्ट टाइममा रिकभर गरिदिन्छ हेर्नुहोस्। अर्को भनेको एउटा यु सेप हो जो भनेको एउटा टाइम टेकिङ हो तर स्लो हिसाबले आउन सक्ने डेभलप हुन सक्ने परिस्थितिको हो है। तेस्रो भनेको एल सेप हो। अब एल सेप भनेको त त्यसमा त रिकभरै नभए सर नै हुन्छ है। त्यसमा त प्राइभेट सेक्टरले आफैले
जति वर्ष लागे पनि बिस्तारै म्यानेज गरेर आफ्नो क्षमता अनुसार त्यसलाई ल्याउने हो। नेपालका निजी क्षेत्रले यु सेपको इकोनोमिक ग्रोथको कल्पना गरेको छ हेर्नुहोस् अघि। यसमा त हामीले सरकारलाई बारम्बार भन्दैछौँ कि हाम्रो जिडिपीको 5% एउटा स्टिमुलस प्याकेजको रूपमा यहाँहरूले घोषणा गर्नुहोस् भनेर। अब त्यो स्टिमुलस प्याकेज 5% भनेको झन्डै तपाईँको 2 खरबको बराबर हुन्छ। हाम्रो 3770 बिलियनको इकोनोमी हो हेर्नुहोस्। अब सरकारले पनि हामी अध्ययन गर्दैछौँ र समय आएपछि हाम्रोतिरबाट के यो इकोनोमी भएको ड्यामेज भएको इकोनोमीलाई कसरी बचाउन सकिन्छ हामी एउटा घोषणा गर्ने नै छौँ भनेर बारम्बार आश्वासन त दिइरहेको छ। तर अब व्यावहारिक रूपमा त्यो कुराहरू कहिले आउने हो त्यो अहिले हामी अब कसरी भन्न सकिन्छ हेर्नुहोस्। जेष्ठ 15 गते हाम्रो सरकारको 77 र 70 को लागि बजेट पनि आउँदैछ। बजेट भनेको एउटा यो नेक्स्ट इयरको लागि फिस्कल पोलिसी प्लानिङ सबै कुराहरू यसमा पनि निजी क्षेत्रले माग गरेका कुराहरू यही हुन् कि अब एउटा त यो कोभिड-19 भन्दा यो अगाडिको जुन एउटा अर्थतन्त्रलाई नोक्सान जुन भएको छ त्यसलाई कसरी राहत गर्ने, अर्को भनेको कोभिड-19 को महामारी पश्चात पनि त अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो नि त। त्यसको लागि हामी कसरी अगाडि बढ्ने, तपाईँले लगानी मैत्री वातावरणको कसरी निर्माण गर्ने, आजको नयाँ प्रायोरिटीहरू हाम्रो लागि के छ। अब जस्तो भनौँ न अब अहिलेको विश्वव्यापी जुन यो अर्थतन्त्रको अवस्था छ भोलि मिडल इस्टको अर्थतन्त्र पनि अत्यन्त नकारात्मक स्थितिमा जाने देखिन्छ हेर्नुहोस्। जुन कुरा अहिलेको तेलको प्राइस पनि अत्यन्त कम भएर गएको छ। अर्कोतर्फ तपाईँको त्यहाँको सबै व्यवस्था भनौँ न अर्थव्यवस्था पनि एक हिसाबले धराशायी भइसकेको छ। तर त्यसले गर्दाखेरि हाम्रो रेमिटेन्सका हाम्रा श्रमिकहरू जुन विदेशमा गएर बसेका छन् सबैलाई भोलि 5 लाख 10 लाख श्रमिकहरूलाई बाध्यतावश फर्केर आउनु पर्यो भने कुनै त्यो ठुलो कुरा हुँदैन अहिलेको यो विश्वव्यापी इकोनोमिक क्राइसिसको बेलामा। उनीहरूको लागि पनि अब उत्पादन मूल्य अब यो रोजगारीको सृजना गर्ने खालको के स्रोतहरू हामीसँग छ। एउटा हामीसँग एग्रिकल्चर सेक्टर छ हेर्नुहोस्, अर्को भनेको हाम्रो प्रोडक्टिभ सेक्टर हो। यो दुवैलाई चलायमान बनाउनलाई सरकारले के सुविधाहरू दिनुपर्छ भनेर पनि हामीले धेरै कुराहरू अगाडि राखेका छौँ र लाग्छ सरकारले पनि यो समयको संवेदनशीलता बुझेर नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनलाई आवश्यक निर्णय लिने नै छ भनेर। हस्त अग्रवालज्यू, समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल। उहाँले अहिले उद्योगीहरूले भोग्नु परेका समस्या समाधान गर्न सरकारले थप राहत प्याकेज ल्याउनु पर्ने जनाउनुभयो। दर्शकबिन नेपाल राष्ट्र बैंकले कोरोना प्रभावित उद्योग व्यवसायका लागि दोस्रो चरणको राहत प्याकेज ल्याएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनबाट प्रभावित ऋणीलाई नेपाल राष्ट्र बैंकले 2% ब्याज कम गर्न बैंकहरूलाई निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको चौथो त्रैमासको ब्याज गणना गर्ने क्रममा 2% छुट दिन यस्तो निर्देशन जारी गरेको हो। यसैसँग सम्बन्धित एक रिपोर्ट। राष्ट्र बैंकले कोरोना प्रभावित उद्योग व्यवसायको लागि दोस्रो चरणको राहतको प्याकेज ल्याएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनबाट प्रभावित ऋणीलाई नेपाल राष्ट्र बैंकले 2% ब्याजमा कम गर्न बैंकहरूलाई निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको चौथो त्रैमासको ब्याज गणना गर्ने क्रममा 2% छुट दिन यस्तो निर्देशिका जारी गरेको हो। यस्तो छुट खाद्यान्न प्रशोधन तथा बिक्री वितरणसँग सम्बन्धित व्यवसाय, ग्यास उत्पादन तथा बिक्री वितरण सम्बन्धित व्यवसाय, सोप एन्ड केमिकल, औषधि बिक्री वितरणसँग सम्बन्धित व्यवसाय, इन्टरनेट सेवा प्रदायक, दूरसञ्चार सेवा प्रदायक, टेलिभिजन सेवा प्रदायक, सुर्ती तथा मदिराजन्य उद्योग सञ्चालनमा रहेको जलविद्युत आयोजनाको हकमा यो व्यवस्था लागू हुने छैन। यसरी ब्याज दर गणना तथा आधार दर भन्दा कम गर्न बाध्यताकारी हुने छैन। यस्तै लघुवित्त वित्तीय संस्थाहरूले 2076 चैत्र मसान्तसम्म कायम ब्याज दर
मा 3% बिन्दुले तथा थोक तथा कर्जा कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाले 2% बिन्दुले कम गरी आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासको ब्याज रकम गणना गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकका अनुसार 2077 असारपछि विद्यमान व्यवस्था अनुसार आधार दरका आधारमा बैंकहरूले ब्याज दर निर्धारण गर्न सक्नेछन्। कोभिड-19बाट उत्पादित परिस्थितिबाट प्रभावित होटल, रेस्टुरेन्ट, रिसोर्ट, ट्राभल, ट्रेकिङ लगायतका पर्यटन क्षेत्र तथा हवाई उड्डयन, व्यावसायिक प्रयोजनका सवारी साधन, साना तथा मझौला उद्योग, निर्यात उद्योग, मनोरञ्जन उद्योग, अस्पताल, पोल्ट्री व्यवसाय आदिमा सक्रिय वर्गमा वर्गीकृत ऋणको परियोजना तथा व्यवसायमा परेको प्रभाव तथा वित्तीय अवस्थाको आधारमा ऋण प्रदान गर्ने संस्था आवश्यकता भएकामा आवश्यकता पहिचान गरी स्वीकृत सीमाको 10% सम्म थप चालु पुँजी कर्जा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। यस्तो सुविधा प्रदान गर्दा सो पुँजी अनुपातको व्यवस्था अनिवार्य हुने छैन। यसरी प्रदान गरिएको सीमा नवीकरण गर्न पाइने छैन र भुक्तानी अवधि बढीमा 1 वर्ष हुनेछ। ऋणीले जेठ महिनामा असुल गर्नुपर्ने मासिक त्रैमासिक किस्ताको असार मसान्तसम्ममा भुक्तानी गर्नुपर्नेछ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाले कुनै पनि थप शुल्क वा हर्जना असुल उपर गर्न पाउने छैन। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूले लकडाउन अवधिमा भुक्तानी गर्नुपर्ने सम्पूर्ण चालु पुँजी प्रकृतिका अल्पकालीन कर्जाहरूको सावा तथा ब्याजको भुक्तानी अवधि 60 दिनसम्म थप गर्न सक्ने व्यवस्था गरिएको छ। दर्शकवृन्द, आज हामी वर्तमान समयमा नेपाली उद्योगले सामना गर्नु परिरहेका समस्याहरू र ती समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ र हामीले यसैसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग जोडिएर पनि कुराकानी गर्दैछौँ। यसै क्रममा हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष विष्णु अग्रवाल। विष्णु अग्रवालज्यू, यहाँलाई बिजनेस प्लस टेलिभिजनमा स्वागत छ। धन्यवाद। म पनि बिजनेस प्लस टेलिभिजनका दर्शकहरूलाई नमस्कार। सरकारले निश्चित मापदण्ड अपनाएर कतिपय 44 प्रकारका उद्योगहरू सञ्चालन गर्ने निर्णय गरेको छ। यस्तो अवस्थामा यहाँहरूले कसरी उद्योग सञ्चालन गर्दै हुनुहुन्छ? म सर्वप्रथम त सरकारले गरेको यो निर्णयलाई स्वागत गर्न चाहन्छु। सीएनआई को तर्फबाट पनि केही दिनदेखि हामीहरूले सरकारलाई रिक्वेस्ट गरिराखेको थियौँ कि कोरोनाको जुन प्रब्लम छ त्यो त लामो समयसम्म चल्छ। अरू एउटा सर्टेन टाइम बितिसकेपछि अब यसको लागि जुन छ हामीहरूको जति पनि केसेसहरू छ त्यो पनि अगाडि आइसक्यो र हामीहरूले अलिकति एक्सपिरियन्स पनि भइसकेको हुनाले इकोनोमिक एक्टिभिटीलाई हामीले स्टार्ट गर्नुपर्ने एकदम आवश्यकी छ जस्तो मलाई फिल हुन्छ। आजको दिनमा यो 44वटा उद्योग जुन सरकारले खोल्नु भएका छन् यसले के छ कि केही सानो मात्रामा पनि भएमा यो इकोनोमीलाई स्टार्ट गर्ने एउटा ठुलो वातावरण क्रिएट गरेको छ। यसमा केही प्रब्लमहरू पनि छ हामीहरूले जुन फेस गरिराखेको छु। सबभन्दा ठुलो प्रब्लम त के छ कि पासहरूको एउटा क्लियर व्यवस्था गरिएको छैन। अब हामीहरूका इम्प्लोइजहरूले आएर काम गर्न खोजिराखेका छन् तर अब उनीहरूलाई एउटा भित्रबाट यो पनि डर छ कि अफिस मतलब यो हामीहरूले उद्योगमा जाँदाखेरि यस्तो प्रब्लमहरू बीचबीचमा पुलिसबाट या अरू के यहाँबाट उनीहरूलाई क्वेसनिङ हुन सक्छ। त्यो कारणले गर्दा पनि जान खोजिराखेका छैन। एउटा त यो इस्युलाई एउटा पारदर्शी तरिकाले र क्लियर तरिकाले कहाँबाट पास लिने हो, कतिजनाले पास पाउने हो र कुन तरिकाले यसको सञ्चालन हुन सक्छ एकदम क्ल्यारिटी गरिदिएमा यसले अझै एकदम सजिलो तरिकाले उद्योगहरूले काम गर्न पाइन्थ्यो। दोस्रो कुरा के छ कि उद्योगहरू आजको दिनमा उद्योग चलिराखेका छन् तर जबसम्म बजार खुल्दैन तबसम्म उद्योगका उत्पादनहरू पनि बिक्री गर्ने केही व्यवस्था हुँदैन। दोस्रो त्यो कुराको पनि एउटा क्ल्यारिटीको साथमा गरिदिएमा अलि सजिलो हुने थियो र कच्चा पदार्थको आवतमा कच्चा पदार्थ किन्नको लागि र मतलब फिनिश गुड्सलाई बेच्नको लागि पनि एउटा हामीहरूको सजिलो हुने थियो। त्यो हामीहरूले लागेको छ। दुईवटा अरू कुरा पनि यसमा म थप गर्न चाहन्छु। एउटा के छ कि ओभर ए पिरियड अफ टाइम हामीहरूको पिसिआर आएर
पुरा अधिराज्यभरिमा राम्रो तरिकाले हामीले टेस्टिङ पनि गर्नुपर्छ। हजुर। टेस्टिङ गरिसकेपछि यसलाई के छ कि जसरी अरू अरू देशहरूले पनि ग्रीन, ऑरेन्ज र रेड जोनमा गरेर जुन मतलब लकडाउनलाई फुकालेको छ र अलिकति सजिलो गरेको छ, जसबाट के छ कि बजार पनि खुलेको छ केही मात्रामा, त्यो मतलब के छ कि सेफ्टी मेजर्स अपनाएर र कुनै पनि हामीहरूको कोरोना भाइरसलाई लड्नको लागि जुन हामीहरूको सेफ्टी नर्म्सहरू छ त्यसमा कम्प्रोमाइज नगरिकन यो धेरैवटा देशले अब सुरु गरिसकेका छन्। त्यो हामीहरूले पनि टेस्टिङ गरेर यो गर्न पाएमा यसलाई राम्रो एउटा वातावरण, इकोनोमिक स्टार्टको पनि वातावरण क्रिएट हुन्थ्यो, सँगै के छ कि सेफ्टी पनि मेजर हामीहरूले लागू गर्न सक्थिए जस्तो लाग्छ। सरकारले 1 महिनाको अन्तरालमा 2वटा राहतका प्याकेज ल्याएको छ र राष्ट्र बैंकले पनि छुट्टै राहतको प्याकेज ल्याएको छ। यसले उद्योगी व्यवसायको समस्यालाई कतिको सम्बोधन गरेको छ? यो दुईवटै जुन प्याकेज सरकारले ल्याउनु भएका छन् त्यसलाई हामीहरूले स्वागत पनि गरेको छु सीएनआई को तर्फबाट। हजुर। सरकारले अरू यो धेरै जस्ता हामीहरूका जुन सीएनआई का डिमान्डहरू पनि छन् त्यसमा केही डिमान्डहरू एड्रेस पनि भएको छ। यो कोरोना भाइरसको यो लकडाउनलाई र पछिको पनि स्थितिलाई निपट्नको लागि एउटा सबभन्दा ठुलो डिमान्ड जुन हामी 3 जनै संस्था, इनफ्याक्ट सीएनआई, एफएनसीसीआई र चेम्बर 3 जनै संस्थाले मिलेर जुन गरेको थियो त्यसमा के थियो कि 5% को ब्याज 2 सालसम्म मिनिमम घटाउनु पर्यो। हजुर। मलाई लाग्छ कि गभर्नमेन्टले यो पर्टिकुलर डिमान्डलाई सर्टेन लेभलसम्म एड्रेस गरेको छ, 2% बाट घटाएको छ। मलाई पुरा विश्वास छ कि ओभर ए पिरियड अफ टाइम यसमा अझै हामीहरूको घट्छ, ब्याज दर घट्छ, किनकि ब्याज एउटा मतलब कुनै पनि कस्ट स्ट्रक्चर, कुनै पनि इन्डस्ट्रीको अगर कस्ट स्ट्रक्चर लिनुहुन्छ भने ब्याजको पोर्सन वान अफ दी हाइएस्ट हुन्छ। अब त्यसलाई कुनै तरिकाले हामीहरूले एड्रेस गर्न पायो भने यसले के छ कि इन्डस्ट्रीको लागतलाई पनि कम गर्छ। अर्को के छ कि यस्तो विषम परिस्थितिमा जुन इन्डस्ट्रीहरूलाई सर्भाइभलको मोडलाई पनि स्ट्रेङ्थन गर्छ। अरू पनि सरकारले जुन प्याकेजहरू ल्याएको छ त्यसको पनि हामीहरूले स्वागतै गरेको छौँ। तर एउटा हामीहरूको श्रम सम्बन्धी जुन एउटा कुरा आएको छ कि वैशाख महिनामा लकडाउनको अवधि पिरियडमा 50% अहिले र 50% लकडाउन खुलिसकेपछि पेमेन्ट गर्नुपर्ने, त्यो हामीहरूको इन्डस्ट्रीहरूले एकदमै डिफिकल्ट फिल गरेको छ यसलाई इम्प्लिमेन्ट गर्ने, किनकि आजको दिनमा त्यस्तो क्षमता धेरै कम इन्डस्ट्रीको होला, बढी गरेर इन्डस्ट्रीहरूको यस्तो क्षमता छैन। अरू लकडाउनको अवधि अब बढ्दै गयो भने त्यसले त झन् मतलब के छ कि इन्डस्ट्रीहरूलाई एकदम प्रब्लममै हालिदिन्छ। उद्योग व्यवसायले अहिले भोग्नु परेका समस्यालाई न्यूनीकरण गर्न आगामी बजेटमा कस्ता कुरालाई प्राथमिकता दिनु पर्ला? यो आउने बजेटको लागि सीएनआईले आफ्नो धारणाहरू प्रस्तुत पनि गरेको छ र हामीहरूले अर्थ मन्त्रालयमा र उद्योग मन्त्रालयमा गएर हामीहरूले हामीहरूको जुन जुन इस्युजहरू छ त्यो सबै हामीले राखेको पनि छौँ। तर मेजर इस्युजहरू मैले भन्न चाहन्छु यो मौकामा सबैको लागि। सबभन्दा पहिले त के छ कि यो अलिकति डिफिकल्ट टाइम हो। मतलब यो के छ कि हामीहरूको यसलाई अब जसरी 2.7% लास्ट यो सालको लागि जीडीपी को प्रोजेक्सन, ग्रोथ को प्रोजेक्सन भएको छ। नेक्स्ट इयर को लागि मेरो विचारमा इट वुड बी अलमोस्ट 0 और नेगेटिभ हुन्छ। हजुर। त्यस्तो खालको स्थिति हुन्छ। यस्तो बेलामा सबै चारैतिर त्यो डिमान्डहरू पनि डाउन जान्छ र ओभरअल इकोनोमिक एक्टिभिटी पनि डाउन जान्छ। त्यसको मेन कारण टुरिज्म पनि हो, रेमिटेन्स पनि हो, अरू उद्योगको स्थिति पनि हो। यसको लागि हामीहरूले एउटा कुरा के रिक्वेस्ट गरेको छौँ कि डेभलपमेन्ट बजेटमा या हामीहरूको पुँजीगत खर्चमा हामीहरूले कमसेकम पनि 20% को वृद्धि गर्नु पर्यो। हामीलाई थाहा छ कि रेभेन्यूको ठुलो प्रब्लम भइराखेको छ आजको दिनमा। हामीहरूको सबैलाई रेभेन्यूको, सरकारलाई पनि रेभेन्यूको ठुलो प्रब्लम छ। तर के छ कि यस्तै बेलामा यो पनि जरुरी छ कि हामीहरूले आफ्नो इकोनोमीलाई किक स्टार्ट गर्ने। अब के छ कि हामीहरू अगर बाइ द वे धेरै कन्जर्भेटिभ साइकलमा गयो भने पछि गएर डिमान्डको पनि मतलब एउटा विशियस सर्कलमा आइहाल्छौँ र इकोनोमी हामीहरूको रिसेसनतिर गइहाल्छ। त्यो कारणले गर्दा पुँजीगत एक्सपेन्डिचरमा
हामीहरूले बढाउनै पर्ने हुन्छ यस्तो स्थितिमा इन्फ्रास्ट्रक्चरमा र हामीहरूको डेभलपमेन्ट एक्सपेन्डिचरमा कम्प्रोमाइज गर्नु हुँदैन। दोस्रो कुरा हामीहरूले के भनेको छौँ कि यो पर्टिकुलर बजेट इम्प्लोइमेन्ट जनरेसनतिर स्पेसल ध्यान दिनुपर्छ र स्पेसल लिएर आउनुपर्छ, प्याकेजहरू लिएर आउनुपर्छ। स्पेसली के छ कि यस्तो स्थितिमा यो आजको प्रब्लम नेपालको मात्रै होइन, तर यो ग्लोबल प्रब्लम हो। अरू कन्ट्रिजहरूमा पनि आजको दिनमा यो मतलब समस्या आइराखेको छ। अरू कन्ट्रिजहरू पनि रिसेसनतिर गइराखेका छन्। हजुर, यस्तो स्थितिमा के छ कि जुन मान्छे नेपाली मान्छेहरू जुन बाहिर काम गरिराखेका छन् उनीहरूले पनि जब लुज गरेर या नेपाल फर्किनु पर्ने व्यवस्था हुन्छ। अरू यहाँको पनि इन्डस्ट्रिजहरूलाई इम्प्लोइमेन्ट दिने झन् गाह्रो भइराखेको हुन्छ किनकि डिमान्ड एकदम कम हुन्छ। यस्तो बेलामा इम्प्लोइमेन्ट इज दि मोस्ट इम्पोर्टेन्ट थिङ। हामीहरूको जुन बाहिरबाट आउने जुन साथीहरू छन् यहाँका साथीहरूको लागि पनि इम्प्लोइमेन्ट एउटा ठुलो मतलब के छ कि चुनौती हुन्छ। त्यसको लागि हामीहरूले कृषिमा, इन्डस्ट्रिजमा र इन्फ्रास्ट्रक्चरमा गभर्मेन्टलाई विशेष सुझावहरू दिएको छौँ। यो तीनवटा क्षेत्रमा हामीहरूले इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छौँ, इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ र हामीहरूले इम्प्लोइमेन्टको केही हदसम्म समस्यालाई समाधान गर्न सक्छौँ। हस्त अग्रवालज्यू, सबैको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष विष्णु अग्रवाल। उहाँले सरकारले उद्योग सञ्चालन गर्ने निर्णय स्वागत योग्य भएको र उद्योगका साथै बजारलाई पनि बिस्तारै खुलाउँदै जानुपर्ने धारणा राख्नुभयो। दर्शकबिन, आजको कार्यक्रममा हामीले कोरोना संक्रमणले नेपालको उद्योगहरू बन्द रहँदा यसले पुर्याएका असरहरू र यसलाई न्यूनीकरण गर्न सरकारले ल्याउने योजनाहरूका साथै अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले धेरै उद्योगहरू खोल्ने निर्णय गरेको सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्यो र सरकार निजी क्षेत्रको समन्वयबाट नै उद्योग क्षेत्रका समस्याहरू समाधान हुँदै जाने अपेक्षा गर्न सकिन्छ। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोस्। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।